नमस्ते हजुर सबैजनालाई आज निकै लामो समय बादमा चाहिँ तपाईहरुमा त फेरि उपस्थित हुँदैछ हजुर अब विकेन्ड आउनै हुँदैन हजुर अब पार्टीको पार्टी पार्टीको पार्टी मेरो त बारीमा बस्ने त मौकै भएन हजुर अब बेलुका फर्किने साँझमा बारीतिर पस्नु भएन कि र हजुर त्यसै कारणले चाहिँ अब यतातिर त चिसोले गर्दाखेरि म चाहिँ गोल्ड मेडल जित्दै त सबै हराइसक्यो हजुर अरू चाहिँ बारीमा के रहेछ त मसँग हेर्दै गरौँ है हजुर अब बारीमा आएपछि त एउटा गोजी बेरी त अब टिपेर खानै पऱ्यो कि र हजुर ल हेर्नुहोस् त हजुर ए मैले ट्याप्प टिपेँ ए हेर्दाखेरि म त खुर्सानी जस्तै देख्छ ल हो हजुर म त यो गोजी बेरी पनि खाइहालेँ हजुर आहा यो त मिठो स्वाद हो हजुर हेर्दा सानो एकदम मिठो ओहो अलिकति बारीमा नपसेको त यो पहेँलो असिलो त ढपक्कै फले रहेछ बा म त गाउँघरमा पहिला हामी स्कुल पढ्दाखेरि साथीहरूको याद पो आयो हजुर ल हो हजुर म त यो पहेँलो असिलो टिप्यो हो हजुर ए कति मजासँग फलेछ ए कति मिठो असिलो फलेछ हेर्नुहोस् हजुर सबै ढपमक्कै फलेछ ए मासु मासु पनि फलेछ ओहो तँलाई हेर त यहाँ पनि फले रहेछ बा ल यो पनि फलेपछि त टिपिहाल्यो ए हामी गाउँघरमा चाहिँ यसरी बाटोमा यसो टिप्दै खाँदै गर्दै थियो कि हजुर ए हेर्नुहोस् त हजुर यहाँ पनि कति फलेछ आहा यो पहेँलो त झन् एकदम मिठो हजुर है हजुर ए हेर्नुहोस् त हजुर यसको नाम नेपालीमा औसिलो भन्छ हजुर हाम्रो गुरुङ भाषामा त यसलाई पला भन्छ के अरे तपाईँहरूको भाषामा के भन्छ यसो कमेन्ट पनि गरिदिनुहोस् अब बारीमा निस्केपछि त अब यो छानी छानी त यो औसिलो त खाइहाल्ने हो हजुर म त ल हेर्नुहोस् त हजुर ए च्या पकेर आहा कति मिठो यो क्युकम्बरलाई पनि कति फलेको हो हजुर अब सलाडमा हाल्ने पनि हुने दिनमा चाहिँ यसो अल्छेला त एउटा ट्याप्प टिपेर खाँदाखेरि पनि आनन्द हुने ल म त टिप्यो है हजुर हेर्नुहोस् त हजुर ए यो भित्रभित्र त झन् देख्थ्यो नदेखेको त झन् थुप्रो पो फले रहेछ हजुर आमामामा ल भित्रभित्र त झन् धेरै फलेछ हजुर यो क्युकम्बर ए यो भित्र पनि फले रहेछ यो पनि टिपेँ यो पनि टिपेँ अझै कता कता बस्छु ल भित्र त यति रहेछ अहिले त ए एउटा यी यहाँ पनि रहेछ यहाँ पनि रहेछ यो अलिकति साठी नाइकेपछि चाहिँ अलि आँखाले नभेट्ने रहेछ हजुर आफ्नै छेउको पनि नदेख्ने रहेछ बा ए ओहो भित्रभित्र झन् धेरै फलेछ यो भक्तपुरे काङ्रेले त ल हे गिरबहादुर मलाई टिपा टिपा भन्छ अरे अब ए टिप्नै पऱ्यो ए एउटा च्याप्प टिप्यो अनि फेरि अर्को पनि यता पनि यो पनि टिप्यो यहाँ अब विकेन्ड लायो टिपा है गिरबहादुर भन्छ अरे अब यसलाई टिप्नै पऱ्यो हजुर ल ए यहाँ दुइटा ठुल्ठुलो काँक्रा टिप्यो है हजुर मैले त यो त भित्र आएको त यो काँक्रा भने ठुलो भएर छ बा यसले पनि टिपा है गिरबहादुर त्यो दुइटा मात्रै होइन मलाई पनि टिपा भन्छ अरे हजुर अब टिप्नै पऱ्यो नि हेर्नुहोस् त हजुर यो त झन् ठुलो रहेछ म त हजुर यो काँक्रा टिपेको त काठमाडौँ पोखरा गए जस्तो लाग्यो हजुर यता मुगलिनतिर आबु खैरानीतिर बसबाईतिर ए काँक्रा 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 भनेको याद भयो हजुर अब यसलाई चाहिँ नुन खोर्सानीसँग च्याप्प खाइहाल्नुपर्छ है हजुर ल म त यो काँक्रा काट्यो हो हजुर चिरा चिरा पनि गरेर ए सल्लाक्कै यसरी काट्यो हेर्नुहोस् न हजुर कति मिठो होला जस्तो नखाए पनि खाउँ खाउँ जस्तो लाग्ने हजुर यो काँक्रा त अब यो काँक्रामा हजुर अब नुन खोर्सानी च्याट्ट लगाएर हेर्नुहोस् हजुर यसरी राखेपछि त खाना त अच्छा हो हजुर ल हजुर अब नुन खोर्सानी मोलेको काँक्रा त हजुर अब च्याप्प खाइहाल्नुपर्छ हजुर यस्तो मिठो हुन्छ कि ल है हजुर म त खाइहाल्छु आहा
أنا أقول لك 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 أنا